प्रदेश विशेषमा आज हामीसँग हुनेछन् वैज्ञानिक वन व्यवस्थापनको बहाना वन प्रणाली तीव्र विवादास्पद कार्यक्रम अन्तर्गत काटिएको साल समेत अलपत्र, अनुदानको चामलमा ठेकेदारको बदमासी, मुगु पठाउनुको सट्टा भक्तपुरमा बेच्न खोज्दा फन्दामा, धनकुटामा सडक कालोपत्रे गर्ने काम अति सुस्त, जथाभावी सडक खन्दा बजेट नै पुगेन र महामारी बन्यो बेरोजगार युवाका लागि अवसर, वैकल्पिक पेशाबाट जीविकोपार्जन र आम्दानी मनज्ञ। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक कालीगण्डकीमा बन्जी जम्प सुरु गरिएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। कोरोना भाइरसका बिरामीमध्ये मृत्यु हुनेको संख्या 1000 नजिक पुगेको छ। पछिल्लो 24 घण्टामा 24 जना थपिएपछि ज्यान गुमाउने भाइरस संक्रमितको संख्या 984 पुगेको हो। यस्तै संक्रमितको संख्या पौने 2 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 13446 नमुना परीक्षण गर्दा 22% अर्थात् 2933 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 1630 जना काठमाडौँ उपत्यकाका हुन्। नयाँ संक्रमितको तुलनामा निको हुनेको संख्या धेरै नै छ। आज 3150 जना संक्रमण मुक्त भएपछि निको हुनेको दर बढेर 78% नागेको छ। अहिलेसम्म भाइरस देखिएका 1,76,500 मध्ये 37,500 सक्रिय संक्रमित हुन्। तीमध्ये 82% घरमै छन्। भाइरसका जटिल खाले बिरामी भने बढिरहेका छन्। 347 जनाको आइसियु र 74 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। वैज्ञानिक वन व्यवस्थापनका नाममा ठेकेदार र वनका कर्मचारीले जंगल फडानी गरेपछि सरकारले सालको रुख कटान, घाटगद्दी र बिक्री वितरणमा प्रतिबन्ध लगाएको 5 महिना भयो। प्रतिबन्धपछि पनि जथाभावी कटान रोकिएको छैन। आपूर्ति प्रभावित भएकाले काठको चोरी तस्करी झनै मौलाएको छ। वैज्ञानिक वन व्यवस्थापनको नाममा ठेकेदार र वनका कर्मचारीको मिलेमतोमा जंगल फडानी भएको गुनासोपछि मन्त्री परिषदले यसबारे छानबिन गर्न जेठ 28 गते उच्च स्तरीय छानबिन समिति बनायो। त्यही दिन सालको रुख कटान मुछान, घाटगद्दी, ओसार पसार र बिक्री वितरणमा प्रतिबन्ध लगाइयो, जसका कारण कटान भएका सालका रुखको उचित व्यवस्थापन हुन सकेको छैन। काठ जंगलमै कुहिने अवस्था आएको छ। छानबिन समितिले 1.5 महिना अघि प्रतिवेदन बुझाइसके पनि न कार्यान्वयन गरिएको छ, न त कुहिने अवस्थामा पुगेका काठबारे कुनै निर्णय गरिएको छ। यसले वन उपभोक्ता मारमा परेका छन्। सरकारको पोलिसी नै गलत छ भने वैज्ञानिक वन व्यवस्थाको कि हटाएर यो दिगो वन व्यवस्था यो हो भनेर आउनु पर्यो। न काठ काट्न दिन्छ, न दाउरा काट्न दिन्छ। चाप त के हुन्छ भने चोरहरूको त यही जङ्गलमाथि पर्ने भयो। उपभोक्तालाई पनि हामीले कति दिन रोक्ने? अब दाउराहरू भए, गोलाइहरू भए, घर बनाउनलाई हामीले दिन नसके हुनाले चोरी तस्करी निकै नै हाम्रो जङ्गलमा चाहिँ सबको नजर चाहिँ अब नपाएपछि, सरकारले आपूर्ति गर्न नसकेपछि चोर्नी कहाँ जाने भयो त भन्दाखेरि यही जङ्गलमा चाहिँ जानुपर्छ भन्ने हिसाबले उनीहरूले यिनै टार्गेट बनाइरहेका छन्। चक्रीय प्रणाली अनुरूप रुख कटान गर्ने उद्देश्यले 2071 सालमा सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरेको हो। सालका पुराना रुख काटी नयाँ हुर्काउने यो कार्यक्रम 47 जिल्लाका 750 सामुदायिक वन, 15 वटा साझेदारी वन र 6 वटा राष्ट्रिय वनमा लागू छ। जथाभावी रुख कटान गरिएको र आम्दानीभन्दा खर्च बढिरहेको निष्कर्ष सहित समितिले कार्यक्रम खारेज गर्न दिएको सुझाव प्रतिवेदन वन मन्त्रालयमा थन्किरहँदा काठको चोरी तस्करी भने बढिरहेको छ। सालको काठ दाउरामाथिको प्रतिबन्धले चोरी तस्करी झनै मौलाएको र यसको नियन्त्रणमा समस्या भएको वनकै कर्मचारी बताउँछन्। 2077 जेठ 28 गते नेपाल सरकारले साल बाहेकका अरू चाहिँ खुला गर्यो र साललाई रोका राख्ने भनेर चाहिँ कटान, मुछान, सङ्कलन, घाटगद्दी, बिक्री वितरण सम्पूर्ण रोका गरेको हुँदाखेरि यहाँका सामुदायिक वन, साझेदारी वन, इभेन चाहिँ हामीले राष्ट्रिय वनको पनि लिलाम गरेर राखेका काठहरू चाहिँ हामीले सालकाहरू दिन सकेका छैनौँ। त्यो पनि अब एउटा चाहिँ कारण चाहिँ यहाँ देखिन्छ। नियमित स्रोतबाट चाहिँ काठ नपाउँदाखेरि मान्छे चाहिँ घर बनेकै छ, अरू विद्यालय स्कुलहरू बनेकै छ, विकास निर्माणको काम भइरहेकै छ र ती मान्छेहरू चाहिँ अवैध बाटोबाट पनि किन्न चाहिँ पैसा खर्च गर्ने भएको हुनाले पनि चोरलाई चाहिँ बल मिलेको देखिन्छ।
तस्करलाई वन फडानीमा कर्मचारीले नै साथ दिएको छानबिन प्रतिवेदन प्रधानमन्त्री र वन मन्त्रीको हातमा परेको 1.5 महिना बित्दा समेत कसैलाई कारबाही नगरिएकाले तस्कर र उनीहरूसँग मिलेमतो गर्नेको मनोबल बढेको हो। उता सालको काठ दाउरामाथि लागेको प्रतिबन्धले नियमित आपूर्ति प्रभावित हुँदा उपभोक्ताहरू मारमा परेका हुन्। कान्तिपुर समाचारका लागि 12 सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। वैज्ञानिक वन व्यवस्थापनको नाममा जथाभावी वन फडानी गर्नेलाई समयमै नियन्त्रण गर्न नसके वन फडानी अनियन्त्रित नहोला भन्न सकिन्न। त्यसैले समयमै नियमनकारी निकायको ध्यान जान जरुरी छ। अनुदानको चामल कर्णालीका हिमाली जिल्लामा ढुवानी गर्ने जिम्मा पाएको कम्पनीले चामल अन्यत्रै बिक्री गर्न थालेको रहस्य खुलेपछि अहिले छानबिन भइरहेको छ। ढुवानी कम्पनीले मुगु लैजानुपर्ने चामलका बोरा नै फेरेर भक्तपुर ल्याउँदै गरेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको थियो। वर्षेनी खाद्य सङ्कट बेहोर्दै आएको कर्णालीमा अनुदानको चामलमा समेत बदमासी हुने गरेको यस घटनाले प्रश्न पारेको छ। गएको बिहिबार सुर्खेत प्रहरीले वीरेन्द्रनगर स्थित दुर्गा भगवती इन्टरप्राइजेसको नाममा भक्तपुर पठाउन लागि 250 क्विन्टल चामल सुब्बाकुनाबाट नियन्त्रणमा लिएको थियो। शर्मा निर्माण सेवा मार्फत मुगुको कालै बिक्री केन्द्रमा पठाउने भनेर खाद्य व्यवस्था तथा व्यापार कम्पनीको वीरेन्द्रनगर स्थित गोदामबाट चामल उठाइएको थियो। जापान सरकारले अनुदानमा दिएको चामललाई ढुवानीकर्ताले कलश ब्रान्डको बोरामा प्याक गरी भक्तपुर लाँदै गरेको अवस्थामा नियन्त्रणमा लिएको थियो। चामल सम्बन्धित ठाउँमा पुगेको हामीलाई जानकारी छैन। हाम्रो जापानिज चामलसँग मिल्दो चामल चाहिँ प्रहरीले केही दिन अगाडि चाहिँ 250 क्विन्टल भक्तपुर लाने भनेर अर्को बोरामा भेटेको हुँदा त्यसमा अब हाम्रो साथीहरू पनि त्यहाँ गएर हेर्दा भौतिक रूपमा त्यो चामल हाम्रो चामलसँग मिल्दो छ। त्यही आधारमा हामीले प्रहरीलाई रिपोर्ट गरिरहेछौँ। जिल्ला प्रशासन कार्यालय सुर्खेत र जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट इन्भेस्टिगेसनका कामहरू भइरहेछन्। इन्टरप्राइजेसका प्रोप्राइटर समेत रहेका शर्मा निर्माण सेवाका सञ्चालक वासुदेव शर्माले असोज 16 गते कम्पनीसँग गरेको सम्झौता अनुसार यस आर्थिक वर्षमा मुगुको कालाइमा 3000, सोरुकोट, पुलु र कालीकोटको थिर्पुमा 1000 र दैलेको चामुण्डा र ठाँटीकादमा 500 क्विन्टल चामल ढुवानी गर्नुपर्ने थियो। मुगुका लागि असोज 26 गतेसम्म 1000 क्विन्टल र कार्तिक 5 गते 100 क्विन्टल चामल वीरेन्द्रनगरबाट उठाएका थिए। यसमध्ये 250 क्विन्टल चामल भक्तपुर लैजाँदै गर्दा प्रहरीले नियन्त्रणमा लिएको हो। तत्काललाई अब चामल मात्रै नियन्त्रणमा आयो र त्यसपछि हामीले त्यहाँ जुन दुर्गा भगवती इन्टरप्राइजेसको फर्ममा गयौँ। त्यहाँ चाहिँ उसको एकाउन्टेन्ट थिए। तर एकाउन्टेन्टलाई हामीले चाहिँ ल्याएर बयान सयान गरायौँ। तर त्यो बेलादेखि नै ट्रक जब नियन्त्रणमा लियो त्यो बेलादेखि नै यो सम्बन्धित धनी चामल धनी त्यति बेलादेखि नै फरार अवस्थामा रहेको अवस्था छ। ढुवानीको जिम्मा लिएका शर्मा भने फरार रहेका छन्। शर्मालाई कालो बजारी तथा अन्य सामाजिक अपराध अनुसार कारबाही अघि बढाइने प्रहरीले जनाएको छ। 51% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको कर्णालीमा सरकारी अनुदानमा दिएको चामलमा समेत कालो बजारी भइरहेको बारे विस्तृत छानबिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। अनुदानको चामलमा समेत ठेकेदारको बेइमानीलाई के भन्ने? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @KTB मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। 5 वर्षभित्र मुख्य राजमार्गबाट सबै गाउँ र नगरका केन्द्र जोड्ने सडक कालोपत्रे गरिसक्ने सङ्घीय सरकारको नीति छ। तर नयाँ संरचना अन्तर्गत स्थानीय सरकार सञ्चालनमा आएको 3.5 वर्ष बित्न लाग्दा धनकुटाका 7 स्थानीय तहमा 5 किलोमिटर सडक मात्रै कालोपत्रे भएको छ। धनकुटाको हिलेबाट शहीद भूमि गाउँपालिकाको केन्द्र पिप्ले जोड्ने 14 किलोमिटर सडकमध्ये जम्मा 800 मिटर सडकमा मात्रै कालोपत्रे भएको छ। यसका लागि प्रदेश र स्थानीय सरकारले 1 करोड 35 लाख रुपैयाँ खर्चेका छन्। 3 वर्षमा कालोपत्रेका लागि छुट्टिएको बजेटको आकार र कामको गति हिसाब गर्दा 14 किलोमिटर सडक पिच हुन अझै कति वर्ष लाग्ने हो टुङ्गो छैन। 2 वर्ष अघि नै सङ्घीय सरकारलाई सिफारिस गरिएको महालक्ष्मी नगरको केन्द्र जितपुर हुँदै लेगुवा जोड्ने 24 किलोमिटर सडकमा कालोपत्रे गर्न प्रक्रिया नै अघि बढेको छैन। यो नगरमा जम्मा 400 मिटर सडकमा मात्रै कालोपत्रे छ।
200 किलोमिटर कच्ची सडक विस्तार भएको छथर जोरपाटी गाउँपालिकामा 1200 मिटर सडक कालोपत्रे भएको छ। अघिल्लो वर्ष जोरपाटी चुलाचुली काजीमान सडकमा कालोपत्रे थालेको प्रदेश सरकारले यो वर्ष पुरानो बजेट पनि कटौती गरेको छ। यो अत्यन्तै महँगो पर्ने भएको कारणले पनि हामी स्थानीय तहसँग रहेको सीमित स्रोत र साधनबाट चाहिँ त्यो गर्न नसक्ने रहेछौँ। त्यसकारण हामीले चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारसँगै गुहारेका हौँ। 1.5 दशक यता धनकुटामा 1800 किलोमिटर कच्ची सडक विस्तार भएको छ। स्थानीय सरकार भएपछि सडकको सङ्ख्या र परिमाण झनै बढेको छ। हिउँदमा जसोतसो यातायात र ढुवानीका साधन सञ्चालन भए पनि बर्खामा यी कुनै पनि सडक छिचोल्न सकिँदैन। स्थानीय सरकारको निरीहता र प्रदेश र केन्द्र सरकारको व्यवस्थाले सरकारी नीतिकै अवज्ञा भएको छ। केन्द्र सरकार र प्रदेश सरकार बीच उनीहरूको चाहिँ के भने कार्यविधिको विवादको कारणले गर्दाखेरि हाम्रा बाटाहरू सिफारिस भएर प्रदेश सरकार मार्फत केन्द्र सरकारसम्म पुगेनन् र त्यो चाहिँ के भने प्रक्रिया अवरुद्ध भएको छ। तीनै तहका सरकारको व्यवस्था रहिरहे गाउँ र नगरका केन्द्र जोड्ने एउटा सडक पनि पुरा नहुँदै अहिलेका जनप्रतिनिधिको 5 वर्षे कार्यकाल सकिनेछ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। भौतिक संरचना निर्माणमा तीनै तहका सरकारको समन्वय हुन नसकेकाले धनकुटामा यो अवस्था आएको हो। देशका अधिकांश क्षेत्रमा पनि यही हकीकत छ। जिम्मेवार निकाय नसचिएसम्म जनताको शास्ति यस्तै नै रहनेछ। कोरोना महामारीले यति बेला सबै क्षेत्र प्रभावित बनेको छ। विभिन्न पेसा व्यवसायमा लागेका मानिस बेरोजगार भएका छन्। जहाँ इच्छा त्यही उपाय भने जस्तै विराटनगरका केही व्यक्तिले जीवन गुजाराका लागि वैकल्पिक पेसा व्यवसाय अपनाएका छन्। विराटनगर महानगरपालिका वडा नम्बर 2 का श्रवण ठाकुरले सैलुन चलाएर 5 जनाको परिवार पाल्दै आएका थिए। लकडाउन सुरु भएपछि चैत 11 गते उनको जीवन गुजाराको एकमात्र पेसा सैलुन बन्द भयो। सैलुन बन्द हुँदा परिवार पाल्ने चिन्ताले पिरोलिएका उनले वैकल्पिक पेसा अपनाउने सोच त बनाए, तर के गर्ने निष्कर्ष निकाल्न सकेनन्। त्यही बीच क्याम्पस पढ्ने 2 छोरी र छोराले मोमो बनाएर बेच्ने उपाय सुझाए। बैंक तथा वित्तीय संस्था लगायतका अति आवश्यकीय वस्तु तथा सेवा सञ्चालनमा खटिएका व्यक्तिले लकडाउनले बजार पसल बन्द हुँदा खाजा खान समस्या भएको भनाइ सम्झेर श्रवणले छोराछोरीले निकालेको उपायलाई व्यवहारमा उतार्ने निर्णय गरे। उनले जेठ महिनादेखि कार्यालयमा मोमो पुर्याएर जीवन गुजारा सहज बनाएका छन्। सेलुन नचलेपछि के गर्ने, अनि केही त जीविका चलाउनु त केही गर्नै पर्यो। अनि त्यो भएर चाहिँ घरमा चाहिँ छोराछोरीलाई लिएर सबै मिलेर अनि गरेर हामीहरू चाहिँ तपाईँको मोमो पसल चाहिँ थालेको। पूर्वाञ्चल विश्वविद्यालयमा स्नातक तहमा अध्ययनरत प्रवीण अधिकारी कोरोना भाइरसको महामारीले शैक्षिक संस्था बन्द भएपछि चैतदेखि फुर्सदिला भए। विपत्ति आएको यो बेलामा आफूले अध्ययन गरेका ज्ञानलाई व्यवहारमा उतारेर समाजका लागि केही योगदान पुर्याउन सकिन्छ कि भनेर उनी उपायको खोजीमा लागे। उपायको खोजी गर्ने क्रममा घर घरमै तरकारी पाए हुन्थ्यो भन्ने शहरी समाजको मनोविज्ञान र कसरी सहज रूपमा तरकारी बिक्री गर्ने भन्ने किसानको मनोविज्ञानलाई उनले अवसरमा परिणत गरे। 25,000 रुपियाँ लगानी गरेर उनले घर घरमै तरकारी पुर्याउने व्यवसाय असारदेखि सुरु गरे, जसले उनलाई आर्थिक उपार्जन त भयो नै, किसान र उपभोक्तालाई समेत राहत पुर्याए। आफूले पनि सुरक्षित अपनाएर सब्जीहरू प्याकिङ गरेर घर पुर्याउने सोचमा काम गर्न थालेको। कोरोना भाइरसको महामारीले पेसा व्यवसाय गुमाएका व्यक्तिका परिवार अभाव र गरिबीले जेलिँदै गएका छन्। खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने उखान जस्तै श्रवण र प्रवीणले सङ्कटलाई नै अवसरमा परिणत गरेर देखाएका छन्। त्यसैले काम पाइएन होइन, के काम गर्ने भनेर रोज्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। महामारीको समयलाई अवसरका रूपमा हेर्ने धेरै छन्, जसले आफ्नो दैनिकी सहज बनाएका छन्। जागर र मेहनत गर्न सके जस्तो सुकै परिस्थितिलाई पनि अनुकूलतामा बदल्न सकिन्छ भन्ने उदाहरण हुन् यी। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बन्जी जम्प साहसिक खेलमा पर्छ। यो खेल पर्यटन प्रवर्धनको माध्यम पनि हो।
कोरोना महामारीले पर्यटकीय गतिविधि ठप्प जस्तै भएका बेला कालीगण्डकीको नदीको खोजमा बन्जी जम्प सुरु गरिएको छ। कालीगण्डकीको खोज विश्वमै दोस्रो अग्लो मानिन्छ। साहसिक खेल रुचाउनेहरूले यस्तै खोजलाई बन्जी जम्पका लागि उपयुक्त ठान्छन्। पर्वत सदरमुकाम कुस्मा र बागलुङको बलेवा जोड्ने आधा किलोमिटर लामो पुलबाट कालीगण्डकीको खोजमा बन्जी जम्प सुरु गरिएको छ। द क्लिफ नामक कम्पनीले 6 वर्षको प्रयासपछि बन्जी जम्प सुरु गरेको हो। कालीगण्डकी नदीमाथि 525 मिटर लामो झोलुङ्गे पुलको बीचमा बन्जी र स्विङका लागि जम्प गर्ने व्यवस्था मिलाइएको छ। नदीदेखि पुलसम्मको उचाइ 228 मिटर छ। साहसिक खेलमा प्रयोग हुने उच्च गुणस्तरको डोरी प्रयोग गरिएको र दक्ष प्राविधिकबाट डिजाइन गरी निर्माण गरिएको पिङ नेपालमै नमुना भएको सञ्चालकको दाबी छ। वैशाखबाट बन्जी जम्प सुरु गर्ने तयारी भए पनि कोरोना महामारीले रोकिएको थियो। महामारी कायमै रहेकाले स्वास्थ्य सुरक्षा सावधानी अपनाएर सञ्चालनमा ल्याइएको हो। देश विदेशका पाहुनाहरूलाई कुस्मामा चाहिँ तपाईँ जानुभयो भने संसारको सबभन्दा लामो स्विङ र बन्जी जम्प साथमा तपाईँको दक्षिण एसियाको सबभन्दा लामो एउटा डाँडाबाट अर्को डाँडामा चाहिँ तपाईँको एउटा हाम्रो चाहिँ स्काई साइक्लिङ पनि छ। हाम्रो चाहिँ तपाईँको चाहिँ पर्यटकलाई चाहिँ थोरै मनोरञ्जन हिसाबमा दिने हिसाबमा गोधली पिङ छ हाम्रो। बन्जी जम्प स्थल पोखराबाट 55 किलोमिटर र अन्नपूर्ण बेस क्याम्प क्षेत्रमा पर्ने नयाँ पुलबाट 55 किलोमिटरको दूरीमा पर्छ। सुरु गरे लगत्तै बन्जी जम्पका लागि आन्तरिक पर्यटक आउन थालिसकेका छन्। यस्तो राम्रो ल्यान्डस्केपमा बनेको छ द क्लिफ हैन, अनि त्यही हो मजा आइरहेको छ यहाँ आएर। मार्दी हिमाल पुगेर चाहिँ फर्केर पोखराबाट फेरि म यहाँ आज बिहान हिँडेर यहाँ पुगेँ। बन्जी हान्ने इच्छा किन जाग्यो हजुरलाई? एक त एउटा लोकल टुरिज्मलाई एउटा प्रमोसनको लागि, प्लस एउटा अब ट्रेन्ड पनि चलिरहेको छ र एउटा देखिरहेको कुराहरू अलिकति एक्साइटमेन्ट भएको कारणले। सञ्चालकले पर्यटकलाई लक्षित गरी बलेवामा 25 रोपनी क्षेत्रफलमा रिसोर्ट सञ्चालनमा ल्याएका छन्। बन्जी जम्पको व्यवस्था र रिसोर्टमा 25 करोड भन्दा बढी लगानी गरेको सञ्चालकको दाबी छ। नेपालमा सबैभन्दा पहिले भोटेकोसीमा बन्जी जम्प सुरु गरिएको थियो। त्यसले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा सहयोग पुगेको थियो। कालीगण्डकीको खोजमा सुरु गरिएको बन्जी जम्पले साहसिक खेलका पारखीलाई कतिको आकर्षित गर्छ त्यो आगामी दिनमा देखिनेछ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत। कालीगण्डकीको खोजमा सुरु गरिएको बन्जी जम्पले पर्यटनमा पक्कै टेवा पुर्याउला, आशा गरौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।